सांसदको कार्यालय क्षेत्र नम्बर चारको संयोजनमा हामीले प्रारम्भ गरेको जनता क्लिनिकको आज तेस्रो श्रृङ्खला हो. बुढानीकण्ड नगरपालिकाको वडा नम्बर एकको जय भद्रकाली ताउलुङ विद्यालयको प्राङ्गणमा आज हामीले जनता क्लिनिकको तेस्रो श्रृङ्खला गरिरहेका छौँ र यो क्रममा आज यहाँ जनरल मेडिसिन अन्तर्गत दुईजना चिकित्सक साथीहरू र बालरोग विशेषज्ञ एकजना चिकित्सक साथीले आजको यो क्याम्पमा हामीलाई मद्दत गरिराख्नु भएको छ. यसै गरिकन निःशुल्क औषधिको व्यवस्था गरेर पनि थुप्रै अरू साथीहरूले पनि आजको क्लिनिकमा हामीलाई मद्दत गर्नुभएको छ. अरू थुप्रै युवा स्वयंसेवी साथीहरू पनि हामीलाई मद्दत गर्नुभएको छ. नेपालको कुना काप्चामा सबै ठाउँमा सम्भव भएसम्म निःशुल्क अथवा अत्यन्त कम शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन सकिन्छ. यसका निम्ति जनप्रतिनिधिहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने सोचका साथमा म आफू निर्वाचित भएको क्षेत्रमा सांसदकै कार्यालयको संयोजनबाट हामीले जनता क्लिनिक भनेर एउटा पवित्र अभियान सुरु गरेका हौँ. किनभने नियमित स्वास्थ्य शिविरभन्दा पनि यो एउटा छुट्टै अभियान हो. यो अभियानले स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो र यसलाई व्यवहारमा अनुवाद गर्नका निम्ति जनप्रतिनिधिहरूले यसमा आफ्नो छुट्टै भूमिका निर्वाह गर्नुपर्छ भन्ने सोचका साथमा यो अभियान सुरु गरेका हौँ. र यो अभियान तेस्रो श्रृङ्खलासम्म आइपुग्दै गर्दा हामी अत्यन्त उत्साहित भएका छौँ कि त आँट म पुर्याउँछु भनेको जस्तो हामीले जहाँ गर्छौँ भनेर सोचेका छौँ. हामीलाई निःशुल्क औषधि पनि उपलब्ध भएको छ. चिकित्सक साथीहरूले र अरू स्वयंसेवी साथीहरूले पनि आएर सबैले निःशुल्क काम गर्नुभएको छ. यस गर्न सकिँदो रहेछ भन्ने मलाई महसुस भएको छ र यो आजको तेस्रो श्रृङ्खलामा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु.